अलिकति म कम्प्लिट गर्नु पर्यो अथवा त्यसलाई पूर्ण गर्नु पर्यो। अस्तिको पालि चाहिँ विषय के थियो भनेदेखि चाहिँ परमेश्वरले व्यक्ति विशेष हामीलाई चाहिँ उपासक बनाउन चाहेको हो। अनि उपासक बनाउनुभन्दा अगाडि चाहिँ हामीलाई उत्तम करारको भागीदार बनाउनु भएको। उत्तम करार किन भन्दा हामीले धेरैचोटि हेऱ्यौँ कि पुरानो नियमको व्यक्तिहरूले पनि इजरायल भनेर उनीहरूले नाम पाएका थिए राष्ट्र। उनीहरूको पनि परमेश्वरसँग करार थियो, तर उनीहरूको करार, उनीहरूको एग्रिमेन्ट, उनीहरूको कभिनेन्टलाई, उनीहरूको जो पनि परमेश्वर र मान्छेको बिचमा जुन चाहिँ लेखापढी थियो त्यसलाई उत्तम भनिएको छैन। एउटा बाचा थियो, अनि त्यो बाचा बाँध्दाखेरि पशुको रगत बगाइएको थियो। उनीहरूलाई पनि एउटा देखी प्रकारको मन्दिर दिएको थियो, तर सबै कुरा हाम्रो भन्दा चाहिँ उनीहरूको चाहिँ कस्तो भनेदेखि चाहिँ हाम्रो बेटर हो भनेदेखि उनीहरूको एउटा गुड मात्रै थियो। हामीहरूको चाहिँ उत्तम हो भने उनीहरूको चाहिँ कमसल, अलिकति कमसल थियो। किन भन्दा हामीले हेऱ्यौँ उनीहरूको बाहिरी मन्दिर हुन्थ्यो, हाम्रो हृदयमा मन्दिर छ। उनीहरूको निम्ति पशु प्राणी मारिन्थे भनेदेखि हाम्रो निम्ति प्रभु यीशु मसीह मर्नुभयो। उनीहरूले कनानको यात्रा गरे भनेदेखि हामीलाई स्वर्गीय यात्री बनाउनु भयो। उनीहरूले परमेश्वरलाई परमेश्वर भनेर पुकार्थे, पिता भन्न पाउँदैन थिए। हामीलाई उहाँले उहाँको घरानामा ल्याएर पिता भन्नु, मलाई बाबु भन्नु भनेर नजिकैको सम्बन्ध ल्याउनु भयो। अनि पुरानो नियममा परमेश्वर आएर प्रभु यीशु मसीहको रूपमा आएर मर्नु भएन, हाम्रो लागि मर्नु भयो। धेरै धेरै यस्ता कुराहरू। अनि हामीलाई आज परमेश्वरले विजेता भन्दा बढी बनाउनु भयो। त्यसो त हामीलाई उत्तम करारको भागीदार। अर्को कुरा विशेषता हामीले हेरेका थियौँ, पुरानो नियमका विश्वासीहरूले आत्मा त पाए, तर आत्मा हृदयमा आएर कहिले बास गर्नु भएन। त्यसले गर्दा पनि हामी उत्तम करारको भागीदार रहौँ। कि आत्मा आउनुहुन्थ्यो अनि प्रशस्त प्रकारले आत्माले चलाउँथ्यो, तर आत्मा छोडेर जाने बित्तिकै उनीहरू जस्ताको तस्तै एउटा अर्डिनेरी अथवा साधारण व्यक्ति हुन्थे। पापमा डुबिरहेको, व्यभिचारमा डुबिरहेको हुन्थ्यो। यसर्थ आज परमेश्वरको वचनले चाहिँ नयाँ नियममा आएर जब पवित्र आत्मा आउनुभयो अनि यूहन्ना रचित सुसमाचार 14 अध्यायमा आएर हेर्दाखेरि चाहिँ आत्मा चाहिँ छोडेर जानको लागि होइन, सधैँभरि बस्नको लागि आउनुभयो। त्यति मात्रै होइन, मान्छेको हृदयभित्र बस्न आउनुभयो। त्यसर्थ चाहिँ अब नयाँ नियममा आएर चाहिँ तिमीहरूले उपासना गर्दाखेरि चाहिँ आत्मा र सच्चाइमा गर भनेर भनेको छ। अब त्यसको अर्थ चाहिँ के? पुरानो नियममा आत्मा र सच्चाइमा भएन भन्ने कुरालाई अलिकति म बुझाउन चाहन्छु। भएन। कसरी भएन भन्दाखेरि आत्मा आएर, त्यो पनि पद घरिघरि पढौँ। कतिजना तपाईँहरू नयाँ पनि हुनुहुन्छ होला। न्यायकर्ताको किताबमा आउनुहोस्। न्यायकर्ताको किताब 6 अध्यायमा आउँदाखेरि यो चाहिँ तपाईँहरूलाई अस्ति पनि मैले बताएँ अनि आज पनि म बताउनलाई अल्छी मान्दिनँ। न्यायकर्ताको किताबमा म 4-5वटा पद तपाईँहरूलाई बताउँछु, सो द्याट तपाईँहरूलाई एउटा बाइबल स्टडी पनि हुन्छ। न्यायकर्ता 6:34 पद चाहिँ विशेष पद हो। तर परमप्रभुको आत्मा गिदोन माथि आउनुभयो। यो माथि भन्ने कुरा चाहिँ याद गर्नुहोस्। माथि भन्ने कुरा हामी सबैले नेपाली भाषा बुझ्छौँ, माथि अनि भित्र भन्ने कुरा। अब कहाँ कहाँ यस्तो माथि लेखेको छ भन्दा 3 अध्यायको 10 पद न्यायकर्ताको किताब, 11:29 न्यायकर्ताको किताब, 14:6 न्यायकर्ता, 14:19 न्यायकर्ता। फेरि दोहोऱ्याउँछु, 3:10, 11:29, 14:6, 14:19मा चाहिँ प्रशस्त प्रकारले परमेश्वरको आत्मा चाहिँ माथि आउनुहुन्थ्यो, भित्र होइन भनेर लेखेको छ। अब गएर त्यसर्थ यो पनि हामीले हेरेका थियौँ। आत्मा भित्र नआएपछि चाहिँ नाम काम चाहिँ ठुलो ठुलो हुन्थ्यो। जस्तो दाउदको काम हेऱ्यो भने यति साह्रो आज वीरताको कामहरू गरेको, सुरवीर सुरमाहरूको उनीहरूले भूमिका निभाएको। सिम्सोनको जीवनलाई हेऱ्यो भने कति ठुल्ठुलो कामहरू गरेको। तर जब आत्माले त्यो काम सिद्ध्याइसक्ने बित्तिकै एउटा एकदमै घिनौना अथवा व्यभिचारी स्त्रीसँग उनीहरूको जीवन बिताइरहेको। फेरि अर्को सिम्सनले बाहिरी सिंहहरू मार्न सकेको, भित्री अभिलाषाको सिंह मार्न नसकेको। किनभने आत्मा भित्र नभएपछि भित्रको अभिलाषालाई मार्नै सक्दैन थियो। अनि त्यसो गर्दा दाउदले पनि बाहिरको ठुल्ठुलो वीरता देखायो, सिंह मार्यो, भालु मार्यो, तर भित्रको सिंहलाई, उसले अभिलाषाको सिंहलाई मार्न सकेन। ऊ आज बेत्सेबा देख्दाखेरि आज के भयो? ऊ आज त्यो पापमा फस्यो। त्यसर्थ भित्र विजय प्राप्त गर्न नसक्नु चाहिँ आज एउटा ठुलो हार। किनभने आत्माको शक्ति भित्र नभएपछि हार हुन्थ्यो।
यो कुरा एउटा कुरा भयो। अब मैले तपाईँलाई त्यो पनि बताएँ, दाउदको 700 जना स्वास्नी। दाउदले पनि उपासना चाहिँ चढायो, तर आत्मामा भएन, खालि शरीरमा भयो। यसर्थ पुरानो नियमको उपासनालाई चाहिँ तपाईँले गीतमा, झ्यालीमा, नाचेर उफ्रेर शरीर र प्राणको लेभलमा मात्रै, सोलिस भन्छ, बडी अनि सोलिस अथवा सोल अथवा प्राण र शरीरको मात्रै आवेशमा आएर उनीहरूले गर्थे। अनि जति पनि उनीहरूले प्रार्थनाहरू गर्थे व्यवस्थामा लेखिएको रीति अनुसार गर्थे। दिनमा कसैले 3 चोटि, कसैले 7 चोटि लेखिए अनुसार। अनि तपाईँ र म दिनमा 3 चोटि र 7 चोटिमा बाँधिएर बसेका छैनौँ। तपाईँ र म दिनभरि प्रार्थना गर्न सक्छौँ। यो कुरा हामीलाई बाइबलमा यसरी अनुमति दिएको छ। तिमीले निरन्तर प्रार्थना गर, अर्थात् अन्तर्विन्ती गरिरहन सक्छौँ। हामीलाई कुनै पार्टिकुलर जग्गा चाहिँदैन। गाडीमा हिँड्दा बस्दा उड्दा जहीँ केही पनि प्रार्थना हुन्छ। पुरानो नियममा त्यस्तो हुँदैन। पुरानो नियम एउटा फर्म हुन्थ्यो। फर्म भनेको एउटा ढाँचाभित्र भएर उनीहरूले गर्नु पर्थ्यो। त्योदेखि बाहेक स्वीकार हुँदैन थियो। त्यसो गर्दा तपाईँ र मलाई चाहिँ अब नयाँ नियम आत्मा दिएको। अब दाउदले पनि उपासना गर्यो, तर दाउदको जीवनमा आत्मामा अनि सत्यतामा किन भएन, एक दुईवटा कुरा बताउँछु। दोस्रो सामुएलको किताब आउँछ। दोस्रो सामुएलको किताब 16 अध्याय 16 अध्यायको अब हामी पढ्दैछौँ। दोस्रो सामुएलको किताब, दोस्रो सामुएल 16 अध्याय अनि त्यसको धेरै पनि हामी नपढौँ, 13 पद पढ्दैछु। हेर्नुहोस्, यहाँनिर विवरण त लामो छ, तर छोटकरीमा म पढ्दैछु। यहाँनिर दाउदलाई सिमी भन्ने एउटा इजरायलीले सरापेको कुरो हामी पाउँछौँ। 13 पद मात्रै पढ्दैछु। अनि जब दाउद र उनका मानिसहरू त्यस बाटोमा हिँड्दै गए, तब सिमी डाँडाको पाखै पाखा उनको सामुन्ने हिँड्यो। अनि हिँड्दै गर्दा त्यसले सराप्यो, उनलाई ढुङ्गाले हान्यो र धुलो फ्याँक्यो। अब भनेपछि यो कुरा हामीले बुझिहाल्यौँ, दाउदलाई सिमीले सराप्यो। तर फेरि त्यही दोस्रो सामुएलको किताब 19 अध्यायको 19 पद पढ्दाखेरि यो सिमी भन्ने मान्छे एक समयमा माफ माग्न आयो। मैले नगर्ने काम गरेछु, मैले व्यवस्थालाई उल्लङ्घन गरेछु भनेर उसको हृदयमा पश्चाताप आयो, उसको जीवनमा। त्यसो गर्दा दोस्रो सामुएल 19 पद पढ्दैछु। र राजालाई भने, मेरा प्रभुले ममाथि कुनै अधर्मको दोष नलगाउन्, न त तपाईँले मेरा प्रभु राजा यरुशलेमबाट निस्किनु भएको दिन तपाईँको दासले टेढो व्यवहार गरेको कुरा नै सम्झनुहोस्। राजाले यसलाई आफ्नो हृदयमा नराखुन्। अब 20 पद, किनकि म तपाईँको दासले पाप गरेको छु भने म जान्दछु। यसकारण हेर्नुहोस्, युसुफको सारा घरानाबाट सबभन्दा पहिले म नै आजको दिन मेरा प्रभु राजालाई भेट्न तल जान आएको छु, इत्यादि इत्यादि भन्यो। अनि त्यति घडी पनि त्यहाँनिर मार्नै लागेको थियो। जस्तो अब 21 पदमा हेऱ्यो भनेदेखि अभिषेकले मार्नै आँटेको थियो, तर पनि 22 पदमा दाउदले दिएनन्। अनि दाउदले यसो भने, 23 पद, यसैले राजाले सिमीलाई भने, तिमी मर्ने छैनौ। अनि राजाले उनीसित कसम खाए। हेर्नुहोस्, अब राम्रो विचार गर्नुहोस्। पुरानो नियममा दाउदले पनि उपासना गरेको छ, तर आत्मा र सच्चाइमा किन भएन भन्दा एउटा कुरा, एकदम विशेष कुरा याद गर्नुहोस्। आत्मा कहिले पनि पुरानो नियमको कुनै भविष्यवक्ता, कुनै राजा, कसैको पनि भित्र आएर आत्मा बस्नुहुन्न थियो। बेसिक डिफरेन्स। एकदमै यसलाई बुझेन भने बाइबलै बुझ्दैन। अनि अब दाउदले पनि उपासना चाहिँ गरे, तर उपासना आत्मा र सच्चाइमा किन भएन भन्दा, अब यहाँ हेऱ्यो भने दाउदको जीवन, दाउदले सिमीलाई माफ दिए। माफ दिनु मात्रै होइन, कसम पनि खाए। तर समय आयो। अब पहिला राजाको किताब 2 अध्याय पल्टाउनुहोस्। पहिला राजाको किताब 2 अध्याय। पहिला राजाको किताब 2 अध्याय। 2 अध्यायमा आउँदा अब दाउदको मृत्यु हुने बेला भयो। अब 2 अध्यायको 1 पदमै लेखेको छ, अनि दाउदको मर्ने बेला नजिकै आइरहेको थियो। अब के भयो भन्दा हामी छोटकरीमा पढ्छौँ एकैताल। तल 8 पद, उनले आफ्नो छोरालाई छेउमा राखेर मर्ने बेलामा के भन्छन् राजाले। हेर्नुहोस्, मर्ने बेलामा 8 पददेखि पढ्दैछु। अनि हेर, सुलेमानलाई भनेको, हेर
तिमीसित बहुरिमको बिन्यामीको गेराको छोरा सिमी छ, जसले म महनाइम गएको दिनमा मलाई कष्टदायक श्रापले सरापेको थियो। तर त्यो मलाई यर्दनमा भेट्नलाई तल आयो, अनि म तँलाई तरवारले मार्ने छैन भने मैले परमप्रभुको नाममा त्यससित कसम खाएँ। यसकारण अब त्यसलाई निर्दोष नठहराऊ, किनकि तिमी त बुद्धिमान हौ। त्यससित के गर्नुपर्ने हो सो जान्दछौ। त्यसको फुलेको केस तिमीले रगतैसित अधोलोकमा झारिदेऊ। 10 पद। तब दाउद आफ्ना पिता पुर्खाहरूसित सुते। मर्नुभन्दा अगाडि पनि मैले चाहिँ उसँग कसम खाएँ, तैँले त कहाँ खाएको छस् र, त्यसले गर्दा भनेर चाहिँ हृदयमा इबी, हृदयमा तितो, हृदयमा विरोध राखेर अनि मर्ने बेलामा पनि मान्छे मार्ने हुकुम दिइराखेर मात्रै प्राण गयो। कति दुःख लाग्दो कुरा। यसर्थ दाउदको आत्मामा सच्चाइ थिएन। आत्मामा सच्चाइ नभएको कारणले गर्दा, पवित्र आत्मा भित्र नभएको कारणले गर्दा, सच्चाइ नभएको कारणले गर्दाखेरि उनले मर्ने बेलामा पनि आज जसलाई माफ दिएका थिए, जसलाई कसम खाएका थिए, उनलाई मार्ने हुकुम अर्कैपट्टिबाट घुमाएर मार्नलाई राखेर मारे। अब भनेपछि उनले पनि उपासना गरे, तर उनको उपासना चाहिँ शरीरमा थियो, प्राणमा थियो, आत्मामा थिएन। किनभने आत्मामा सच्चाइ थिएन। आत्मा हजुर, तपाईको म्युट आउँछ भाइ। तर पनि उनी स्वर्ग गए। किन भन्दा, याद गर्नुहोस्, राम्रो कुरा याद गर्नुहोस्, पुरानो नियममा जुन आज्ञा थिएन नयाँ नियममा छ। तर जुन नयाँ नियममा आज्ञा छ त्यो पुरानो नियममा छैन। के छैन भन्दा, नयाँ नियममा चाहिँ तिमीले हृदयदेखि नै कसैलाई माफ गर्नु, हृदयदेखि नै कसरी सम्भव छ भन्दा अहिले चाहिँ छ। कसरी भन्दा हृदयमा आत्मा बस्नुहुन्छ, आत्माद्वारा हृदयदेखि माफ दिन सक्छ। हृदयदेखि नै माफ दिनु भन्ने आज्ञा छ, तर पुरानो नियममा तिमीले माफ दिनु भन्ने आज्ञा थिएन। त्यसो हुँदाखेरि व्यवस्थाको अधीनमा एउटा माफ दिनु भन्ने आज्ञा थिएन। त्यसो गर्दा घुमाई त्यो प्रकारको राजनीतिक खेलेर पनि दाउद मरे, तर पनि दाउद स्वर्ग गए। किन? पुरानो नियममा माफ दिनु भन्ने आज्ञा थिएन। नयाँ नियममा चाहिँ फेरि आत्माभित्र आउनुहुन्छ र आत्माभित्र बसेको कारणले त कुनै विश्वासीले कसैलाई सानोभन्दा सानो तितो बैर भाव राखेर माफ दिएन भने त्यो मान्छे स्वर्ग जाँदैन। यहाँ आउनुहोस् त, हो कि हेर्नुहोस्, मत्तीको किताबमा आउनुहोस्। यसर्थ आकाश र पतालको फरक पर्छ नयाँ करार र पुरानो करारमा चाहिँ। मत्तीको किताब 6 अध्यायमा आउँदा हामी त्यो कुरा पाउँछौँ। मत्तीको किताब 6 अध्यायको 14 पद। किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गऱ्यौ भने तिमीहरूका स्वर्गीय पिताले तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। क्षमा नभइसकेपछि त्यो मान्छे कहाँ जान्छ? अब त्यो त कसैलाई सिकाइबस्नु पर्दैन। त्यसो त पाप क्षमा नभएको मान्छे नरक जान्छ। अनि मत्तीको किताब 18 अध्यायमा आउनुहोस्, हृदयबाट नै माफ गर्नु भन्छ। किन हृदयबाटै भन्दा आत्माको शक्ति उसलाई दिएको छ नयाँ नियममा चाहिँ। ल आउनुहोस्, त्यसो गर्दा दाउदको चाहिँ उपासना चाहिँ उसले गर्यो, तर आत्मा र सच्चाइमा भएन। तर त्यस्तै परमेश्वरले ग्रहण गर्नुभयो, किनभने त्यति नै मात्रै उनीहरूलाई आज्ञा थियो। मत्तीको किताब 18 अध्यायको 35 पद पढ्दैछु। यसकारण अब हामीलाई चाहिँ यो आज्ञा छ, तिमीहरू मध्ये हरेकले आफ्नो भाइलाई तिमीहरूको अपराधहरू आफ्नो हृदयबाट क्षमा गरेनौ भने मेरा स्वर्गीय पिताले पनि तिमीहरूलाई यस्तै गर्नुहुनेछ। बुझिहाल्नु भयो? त दाउद राजाले उपासना गरे, तर आत्मा र सच्चाइमा भएन। अब्राहमले पनि गरे। अब्राहम व्यवस्थाभित्र थिएनन्। अब्राहमले विश्वासमा जिएका थिए। अब्राहमलाई जति दिएको थियो त्यति मात्रै अब्राहममाथि लागू हुन्छ। अब्राहम पनि छिरी गए, हामीलाई थाहा छ। अयुबले पनि उपासना गरे, तर अयुबको पनि आत्मा र सच्चाइमा भएन। किन भएन म तपाईँलाई बताउँछु, राम्रो सुन्नुहोस्। सुरुमा अयुबले पनि एकदमै क्लास 1 1 नम्बरको उपासना गरे, तर पछाडि गएर अयुबको जीवनमा गनगन आयो। तपाईँले मलाई किन यस्तो व्यवहार गरेको? के म ढुङ्गा हो र? के मेरो पर्खिने शक्ति छ र? मैले के पाप गरेँ र भनेर पुरा उनले गनगन गरे। त्यसो गर्दा उनको एक समयमा उपासना माथि गएको थियो, उनको ग्राफ तल र माथि भएर झऱ्यो। त्यसर्थ अब किन भन्दा हामी थाहा पाउँछौँ आत्माको भरपुरी हुँदैन थियो, आत्मा भित्र बस्न सक्नुहुन्न थियो। यसर्थ
अयुबले पनि उपासना गरे। तर अब अझै हेर्दै जाउँ हामी एउटा कुरा दोस्रो सामुएलको किताबमा फेरि पल्टौँ। पुरानो नियमका इजरायलीहरूको बिचमा चाहिँ यो प्रकारको कुरोहरू हुन्थ्यो, किनभने उनीहरू सीमित थिए। दोस्रो सामुएलको किताब 2 अध्याय, दोस्रो सामुएलको किताब 2 अध्याय, 2 अध्याय अनि त्यसको हामी पढ्छौँ 23 पद पढ्दैछु। त्यहाँ पनि एकजना मान्छे आए, उनीहरू हेऱ्यो भने अहिलेको भाषामा भनेदेखि चाहिँ एउटै मण्डलीमा एटेन्ड गर्ने विश्वासी दाजुभाइहरू जस्तै हुन्। तर उनीहरूलाई अहिले हामीहरूको नयाँ नियमको जस्तो शरीर भनेर सम्बोधन गरिएको छैन। त्यसर्थ धेरैजनाले नजान्दाखेरि अहिले पनि मण्डलीलाई कङ्ग्रिगेसन अथवा सभा भन्ने गर्छन्। कहिले पनि मण्डलीलाई सभा भन्नु हुँदैन। सभा कङ्ग्रिगेसन भनेको चाहिँ परमेश्वरलाई के हदसम्म चिनेको तर व्यक्ति विशेषमा चाहिँ शरीरको जस्तै सङ्गठित हिसाबले नजोडिएकोलाई सभा भन्छ। सभा भनेको एउटा पोलिटिकल राजनीतिक मिटिङलाई पनि सभा भन्छ। तर अहिलेको मण्डलीलाई चाहिँ सभा नभनेर बडी भन्छ। बडी भनेको शरीर, शरीर भनेको सङ्गठित एकदमै जोडिएको। अनि त्यति बेला पनि अहिलेको विश्वासीहरू जस्तै इजरायलीहरू आउँथे, तर आउँदाखेरि एका दुस्रामा बैर भाव तितोपन हुन्थ्यो। यद्यपि उनीहरू जानुपर्ने समयमा तोकिएको समयमा उपासना गर्न जान्थे, तर आत्मामा भनेको चाहिँ एउटा घिनलाग्दो व्यवहार बोकेको, तित्याइ बोकेको, रुखो व्यवहार बोकेको, एकले अर्कोलाई राजनीतिक खेलिरहेको कुराहरू हुन्थ्यो। अब दोस्रो सामुएल 2 को 23 पद पढ्दैछु। तरै पनि तिनले हट्न इन्कार गरे। यसैले अब्नेरले भालाको पछिल्लो टुप्पाले तिनलाई 5औं करङमाथि हिर्काए र त्यो भाला तिनको पिठ्यौँबाट बाहिर निस्क्यो। तिनी त्यहीँ लोटे अनि त्यही ठाउँमा मरे। अनि यस्तो भयो, असाहेल लोटेर मरेको ठाउँमा जतिजना आइपुगे ती सबै उभिएकै भए। धेरैचोटि हट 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 भनेर भनेको छ त्यहाँ। अनि नहट्दाखेरि चाहिँ देखि भाला निकालेर 5औं करङमा हिर्काएर आज कस्तो घातक प्रकारले मारेको छ। कसलाई मार्यो? आफ्नै भाइलाई मार्यो। अनि यो कुरो आज त्यति गरेर पनि मान्छे उम्किन्थ्यो। त्यस्तो खालको कुरा हामी यहाँ पाउँछौँ। अब त्यस्तै प्रकारले 20 अध्यायमा पनि आउनु, दोस्रो सामुएलको किताब 20 अध्यायमा। अहिले त सानोभन्दा सानो तित्याइ, सानोभन्दा सानो एउटा रुखो व्यवहार, सानोभन्दा सानो बोलीमा पनि चुक्यो भने तत्काल गरेर माफ मागेन भने भेटी नै ग्रहण हुँदैन। त्यसले गर्दा आत्मा र सच्चाइमा भनेको चाहिँ भित्रबाट भनेको अहिले चाहिँ नयाँ नियममा चाहिँ दोस्रो सामुएल 20 अध्यायमा आउँछ। यस्तो बुझ्यो भने मात्रै अनि हामीले हाम्रो उपासना चाहिँ कसरी मैले आत्मा र सच्चाइमा गर्नुपर्छ हामीले धेरै मात्रामा के पाउँछौँ, आज यो सल्लाह पाउँछौँ दोस्रो सामुएलको किताब 20 अध्यायमा। अब यहाँनिर 20 अध्यायको 9 पद मात्रै पढ्दैछु। अब 9 पदमा छल व्यवहार गरेको देख्नुहुन्छ। कसले? योआबले। अनि योआबले आमासालाई भने, हे मेरो भाइ, मुखले चाहिँ ठिक्क पार्दैछ, के तिमी कुशलै छौ? अनि योआबले आमासालाई चुम्बन गर्न भनी दाहिने हातले तिनको दारी समाते। हेर्नुहोस्, भाइ पनि भन्दैछ अनि चुम्बन गर्न पनि खोज्दैछ। अनि तर आमासाले योआबको हातमा भएको तरवारलाई ध्यानै दिएनन्। तब योआबले यसरी तिनलाई 5औं करङमाथि हिर्काए, तिनका आन्द्रा भुइँमा झारिदिए र तिनलाई फेरि हिर्काएनन् अनि तिनी मरे। यस्तो खालको कुरा हुन्थ्यो। अनि तपाईँले याद गर्नु भएको छ कि छैन? इजरायलको आर्मीलाई कतिचोटि यस्तो खालको व्यभिचारी औरतहरूकोमा जाने पनि अनुमति थियो। जस्तो अहिले संसारमा कति देशहरूमा यो व्यभिचारलाई, एडल्टरीलाई लिगलाइज गरेको छ। त्यस्तै प्रकारले इजरायलको आर्मी कतिचोटि व्यभिचारी औरतकोमा गयो भने त्यसलाई लिगलाइज गरिएको थियो, त्यसलाई कानुनन मानिन्थ्यो। त्यस्तो खालको कुराहरू पनि बाइबलमा पाइन्छ। त्यसर्थ उनीहरूको सबै कुरा बाहिरी थियो। लडाइँ बाहिरी, शत्रु बाहिरी, आशिष बाहिरी, सबै कुरा बाहिरी, उपासना पनि बाहिरी। तर भित्री किन छैन? भित्र पवित्र आत्मा भित्र बस्न सक्नुहुन्न। पवित्र आत्मा आउनु भएको थिएन भित्र। त्यसो गर्दा इजरायललाई व्यवस्था पनि सबै बाहिरी अनि सबै कुरा बाहिरी, उपासना पनि बाहिरी। तर पनि परमेश्वरले त्यो उपासनालाई ग्रहण गर्नुभयो। तर तपाईँ र म चाहिँ आज कस्तो एकदमै एलिभेटेड पोजिसन भन्छ इङ्ग्लिसमा। एलिभेटेड भनेको माथि राखिएको स्तरमा। अनि अहिले मानिलिउँ परमेश्वरले अहिलेको विश्वासी र त्यति बेलाको पुरानो नियमको इजरायलीलाई राख्नु पर्यो भने अहिलेको विश्वासीको चौकी नै एकदम मास्लो तह हुन्छ। दाउदहरू, एलियाहरू, यर्मियाहरू तल बस्नुपर्छ।
किनभने उनीहरूको करारै एकदमै कमसल निम्न स्तरको करार कि क्रिस्चियनको करारै एकदमै उच्च कोटिको करार। क्रिस्चियनको निम्ति प्रभु यीशु मसीह मर्नु भएको, पवित्र आत्मा भित्र बस्नु भएको एकदमै करारै बेग्लै भएको कारणले गर्दा अस्ति मैले तपाईँहरूलाई बताएँ बप्तिस्मा दिने यूहन्ना भन्दा पनि एउटा कमजोर भन्दा कमजोर क्रिस्चियन चाहिँ परमेश्वरको दृष्टिमा अहिलेको करार अनुसार चाहिँ उसको दर्जा माथि छ। त्यो क्रिस्चियनले आफ्नो पोजिसन नबुझेको कारणले गर्दा मात्रै हिस्रिक्क परेको। अनि धेरै विश्वासीले प्रभु यीशु मसीहलाई मनन गर्नु, पवित्र आत्माको बारेमा मनन नगरेर दाउदलाई ज्यादा अध्ययन गरिरहेका हुन्छन्, दाउदलाई हिरो बनाउन, सुरवीर सुरमा बनाउन खोजिरहेका हुन्छन्। त्यसो भन्दा ज्यादा प्रभु यीशु मसीहलाई मेडिटेट गर्नु के छ, जरुरत छ। अब हामीले धेरै थोर हेऱ्यौँ। अनि अस्तिको पालि मैले तपाईँलाई यो पनि बताएँ, आत्मा र सच्चाइमा चाहिँ आइतबारको दिन 2:03, 1:02 भित्र तोकिएको समयमा उपासना गर्ने होइन। त्यो चाहिँ धन्यवाद दिने समय हो। त्यसो हो भनेदेखि त 1 देखि 2 अथवा 12 देखि 1 आफ्नो आफ्नो चर्चको टाइम टेबल अनुसार त्यति बेला मात्रै आत्माले हामीलाई भेट्नु पर्थ्यो। त्यस्तो होइन। आत्मामा हिँड भनेपछि 24/7 भन्छ नि अहिलेको फ्रेज। 24/7 भनेको 24 घण्टा 7 दिन हामी आत्मामा हिँड्न सक्छौँ। अनि आत्मामा नहिँडेर शरीरमा पनि हिँड्न सक्छौँ, तर चाह्यो भने आत्मामा हिँड्न सक्छौँ। र आत्मामा हिँड्दाखेरि चाहिँ कुनै पनि घडी उपासना भनेको चाहिँ आज परमेश्वरलाई मात्रै दण्डवत गर्नु अथवा परमेश्वरको कुरा मात्रै सुन्नु, शैतानलाई चाहिँ नभन्नु हुँदैन भन्नु नै उपासना हो। त्यसर्थ नयाँ नियमको उपासनामा चाहिँ साँच्चै नै घुँडा टेकेर दण्डवत गरेर केही भनेकोलाई मात्रै होइन, घुँडा टेकेर धन्यवाद दिएको पनि उपासनाको एउटा अंश हुनसक्छ। तर आत्मामा भनेको कसैले देख्दैन। त्यसर्थ अस्तिको पालि पनि हामीले हेरेका थियौँ कि नयाँ नियममा आएर सँगै गीत गाए, सँगै मेजबाट खाए, सँगै आज रोटी तोडे इत्यादि अनेकौं कुराहरूको सँगै प्रचार गरे पाउँछौँ, तर उपासना गरे भने पाउँदैनौँ। किनभने आत्मामा गरेको चिज कसैले देख्दैन, परमेश्वरले मात्रै देख्नुहुन्छ। यो कुरा तपाईँलाई थाहा होस्। यसर्थ आत्मामा सबै मिलेर उपासना गरे भने पाइँदैन। किनभने को आत्मामा हुन्छ, को शरीरमा हुन्छ। कति बेला शैतानले कुन चाहिँ नदेखिने मूर्ति ल्याएर ढोगायो, कसैले देख्दैन। यसर्थ नयाँ नियममा चाहिँ आत्मिक मूर्ति भनेको कुनै देखी मूर्ति हुँदैन। रिस हुनसक्छ, लोभ हुनसक्छ, डाहा हुनसक्छ, निन्दा हुनसक्छ। म भन्ने कुरालाई एउटा मूर्ति हो, त्यसलाई कसैले चलाइदिँदा म रिसाउन सक्छु। त्यति घडी मैले अनदेखी मूर्ति, शैतानको मूर्तिहरूलाई ढोगिरहेको हुन्छ। अब एउटा कुरा बुझ्न आउनुहोस्, प्रभु यीशु मसीहले पनि नयाँ नियममा लुकाको किताब 4 अध्यायमा आउँदाखेरि उपासनाको कुरा गर्नुभयो। त्यो उपासनाको कुरा गर्दाखेरि यहाँ प्रभु यीशु मसीहले साँच्चै नै घुँडा टेकेर स्वर्गपट्टि फर्केर परमेश्वर पितालाई यो चाहिँ मेरो पिता उपासना हो भनेर भन्नु भएन। अब यहाँ हामी के भन्छ इम्प्लिकेसन, बाई इम्प्लिकेसन भन्छ इङ्ग्लिसमा। इम्प्लिकेसन भनेको चाहिँ यहाँ हामी पढ्दै जाँदा कसरी चाहिँ प्रभु यीशु मसीहले परमेश्वर पितालाई उपासना गर्नुभएछ भन्ने कुरालाई हामी एउटा सिद्धान्तलाई ड्र गर्न सक्छौँ, त्यसलाई निकाल्न सक्छौँ। कसरी भन्दा यहाँनिर लुकाको किताब 4 अध्यायमा शैतान प्रभु यीशु मसीहलाई टेस्ट गर्न आयो। केमा आयो? खानेकुरामा टेस्ट गर्न आयो। अब खानेकुरा पनि हाम्रो निम्ति मूर्ति हुन सक्छ। हामी अगाउँची खान सक्छौँ, तर अगाउँची खाइसकेर पनि कतिचोटि लालायत भएर हामीले लोभ गऱ्यौँ भने एक चुक्टा मासु पनि मूर्ति हुन सक्छ। त्यति घडी चाहिँ हामीले लोभले गर्दा त्यो मासु, लोभले गर्दा त्यो खाना, लोभले गर्दा अलिकति हामी अगाडि बढेर त्यो कुरालाई प्राप्त गर्छौँ भने लोभलाई मूर्ति पूजा भने त्यति बेला हामी मूर्तिको अगाडि ढुकिरहेको हुन्छौँ। त्यसर्थ आत्मामा हामीलाई आत्माले नगर त्यहाँदेखि उता नबोल, नखा त्यहाँदेखि उता नजा, नहेर भनेर जब जब भित्र हामीलाई भन्नुहुन्छ त्यति बेला परमेश्वरको आवाजलाई हामीले सुनेर शैतानलाई हुँदैन भन्यो भने हामीले परमेश्वरलाई मात्रै आत्मामा दण्डवत गरिरहेका हुन्छौँ। यसर्थ हामी कतिचोटि यसरी लाटा भएका हुन्छ। हामीलाई शैतानले दण्डवत चाहिँ गर्न आत्मामा लगाइरहेको हुन्छ, तर हामी चाहिँ आइतबारको दिन 2 बजी 1 बजीदेखि उता आएर मैले मण्डलीमा उपासना गरेँ भनेर भनिरहेको हुन्छ। यसर्थ शैतान बहुत चालाक छ। योसँग चालाकी बराबर खेल्नको लागि हामीलाई आत्माको प्रकाश चाहिन्छ। यसर्थ यहाँनिर खानेकुराको कुरा लिएर आयो, प्रभुले हुँदैन भन्नुभयो। त्यहाँबाट फेरि 5 पदमा राज्यहरू देखायो। यो कुराहरू प्राप्त गर्नको लागि जब हामी झुक्दाखेरि टेढोमेढो व्यवहार गर्छौँ, त्यति बेला हामीले शैतानको मूर्तिलाई ढोगिरहेका हुन्छौँ। त्यति बेला फेरि त्यहाँनिर तल लेखेको छ 6 पदमा गौरवलाई देखायो। त्यहाँबाट फेरि 9 पदमा एकदमै
मन्दिरबाट हाम फाल्यो भने त तिमीलाई मान्छेले स्याबास भन्छन्, तिमी भन्ने कुरा, तिम्रो यस हुन्छ, नाम हुन्छ, तिमीलाई मान्छेले छक्कै पर्छन् भनेर त्यो इलेट भन्छ। इलेट भनेको उठाउने कुरा, माथि बढाउने कुरा, आफूलाई उचाल्ने कुरा, त्यहाँनिर त्यो पनि मूर्तिको रूपमा ल्याए। अनि प्रभुले त त्यहाँ परमेश्वर पितालाई उपासना गर्नु भएन, तर के गर्नुभयो भन्दाखेरि प्रभु यीशु मसीहले शैतानलाई नभन्नुभयो। नभनेको हुँदैन, हुँदैन, हुँदैन। अनि तपाईँलाई थाहा छ लुकाको किताब 4 अध्यायमा यो सबै कुरा आत्मामा देखाएको आत्मामा देखाएको म पढ्दैछु। यसु पवित्र आत्माले भरपूर भएर यर्दनबाट फर्किनु भयो, आत्माद्वारा उजाड स्थानमा डोर्याइनु भयो। आत्माद्वारा, आत्माको आत्मा भित्रभित्र फाइट हुँदैछ। त्यति घडी प्रभु यीशु मसीहले बाहिरै भनिदिनु भयो, हुँदैन, हुँदैन, हुँदैन भनिदिनु भयो। अनि यो जुनै पनि शैतानको ट्याक्टिस भनौँ, यसको युक्तिमा चाहिँ कुनै पनि कुरामा झुकाउन चाहँदै थियो। अनि उसले भरे शरम पचाएर मलाई दण्डवत गर्नु पनि भन्यो बाहिरी प्रकारले, तर प्रभु यीशु मसीहले हुँदैन, हुँदैन, हुँदैन भन्नु। त्यो प्रत्येक हुँदैन चाहिँ पितापट्टि दण्डवत गरिरहनु भएको थियो। शैतानको कुनै पनि परीक्षामा म झुक्न चाहनु भएन। त्यसो हुँदाखेरि उहाँको उपासना के भयो? साँचो उपासना भयो, आत्माद्वारा भयो, भित्रबाट कन्ट्रोल गरिएको, भित्रबाट नियन्त्रण गरिएको। यसर्थ यो कुरा हामीलाई थाहा होस्। अब हामीलाई कुनै विशेष जग्गा चाहिँदैन, विशेष तोकिएको जग्गा चाहिँदैन, विशेष टाइम चाहिँदैन। जति बेलै पनि 24 घण्टा 7 दिन मलाई आत्मामा कुनै प्रकारको मूर्ति, नदेखिने मूर्ति ल्याएर मलाई त्यसप्रति झुकाउ गर्न चाहन्छ भने मैले आत्मामा हुँदैन, म गर्न चाहदिनँ, म अधार्मिकताको बाटोमा हिँड्न चाहदिनँ, झुट बोल्न चाहदिनँ, रिसाउन चाहदिनँ, निन्दा गर्न चाहदिनँ, कसैको कुरा गर्न चाहदिनँ, लोभिन चाहदिनँ भनेर आत्मामा हामीले परमेश्वर नै भए मलाई पुग्छ, परमेश्वरले दिएको कुराले म तृप्ति छु भनेर हामीले त्यसरी आत्मामा भन्छौँ भने आत्माको लडाइँमा चाहिँ जब हामी कदमै पछि विजय हुन्छ भने हामीले आत्मामा परमेश्वरलाई उपासना गरिरहेका हुन्छौँ। यसर्थ यो कुरो एउटा विषय भयो। अब अर्को विषय, विशेष तारा मण्डलीबाट प्रभुको सेवकले 2 तिमोथी 2:20 पदलाई अलिकति छोइदिनु भनेर भन्नुभएको थियो। त्यसर्थ त्यो कुरालाई पनि म अलिकति पहिला पढ्न चाहन्छु। 2 तिमोथी 2:20 पद। यसर्थ हामीले हेऱ्यौँ आत्मा र सत्यतामा। सत्यता भनेको इमान्दारी, यसलाई यस नलाई नभन्ने भित्री जीवनमा सच्चाइ भएको, अनि जस्तो अघिको जस्तो नक्कली जीवन होइन, भित्री जीवनमा सच्चाइ भएको, भित्री जीवनमा एकदमै सबै कुरा ठिकठाक गरेको, मिलाएको, अनि आत्माले भरिएर जब हामी शैतानको कुरालाई नाइ कि नाइ भन्छौँ तब के हुन्छ? हामीले परमेश्वरलाई आत्मामा उपासना गरिरहेका हुन्छौँ। यो कुरा तपाईँले धेरै अब यहाँदेखि उता बाइबल पढ्दै जाँदा तपाईँलाई सजिलो हुन्छ, म आशा गर्दछु। अब 2 तिमोथी 2:20 पदमा चाहिँ यहाँनिर परमेश्वरको घरमा धेरै प्रकारका भाँडाहरू हुन्छन्, कोही सुनको चाँदीको भन्ने कुरो छ। अब यसमा समग्रमा अथवा आज समूहमा विश्वासीहरूको माने स्तर पनि बताइएको पनि हो। अब कोही सुन जस्तो, कोही चाँदी जस्तो, कोही काठको भाँडा जस्तो, कोही आदर, कोही अनादरको इत्यादि इत्यादि भन्ने कुरा। तर अब यहाँनिर हामीले यसमा अलिकति प्रभुको सेवकले मलाई भन्नुहुँदै थियो, यसमा स्त्रीको भूमिका के छ मण्डलीमा, अथवा स्त्रीलाई परमेश्वरले कस्तो प्रकारको जग्गा दिनुभएको छ, मर्दलाई कस्तो जग्गा दिनुभएको छ। कतिचोटि चाहिँ मर्दहरूकै ज्यादा बढी बढाइ, मर्दहरू नै फ्रन्ट लाइनमा आएको, अनि उनीहरूले के भन्छ शिक्षा दिएको, शिक्षा दीक्षा दिएको, उनीहरूले अगुवाई गरेको कुरा गर्दा ज्यादातर अझ मर्दको कुरा मण्डलीमा आउँछ। त्यसो हुँदाखेरि अब खासै गरेर हेऱ्यो भने परमेश्वरले स्त्री जातिलाई किन बनाउनु भयो भन्दा सहयोगी, एउटा सहायक भनेको छ, हेल्पर भनेको छ। अनि यो हेल्पर भन्ने कुरालाई चाहिँ परमेश्वरले चाहिँ यो हेल्पर भन्ने शब्द जुन चाहिँ छ सहायक भन्ने, यो सहायक भन्ने शब्द चाहिँ स्त्रीलाई दिनुभयो अनि साथसाथै पवित्र आत्मालाई दिनुभयो। त्यसर्थ स्त्रीलाई चाहिँ परमेश्वरले जहिले पनि यस्तो खालको उच्च जग्गामा उचालेर राखेको छ। परमेश्वरको सम्पूर्ण बाइबलमा गएर वचनमा हेऱ्यौँ भनेदेखि ताकि स्त्रीले मात्रै सहायक भन्ने शब्द पाएको छ। अनि पवित्र आत्माले त्यही शब्द पाउँदाखेरि चाहिँ परमेश्वरले जसरी पवित्र आत्माले नदेखिने प्रकारले सहायता गर्नुहुन्छ मण्डली निर्माणमा,
अनि परमेश्वरको प्रतिनिधि भएर पवित्र आत्मा संसारमा आउनु भएको छ। देखिँदैन तर अनदेखी प्रकारले जसरी भूमिका निभाएको छ, औरत जातिले स्त्री जातिले पनि मण्डलीमा त्यति नै भूमिका निभाएको छ। अनि आज चाहिँ हामी अलिकति दिदीबहिनीको क्षेत्रमा दिदीबहिनीलाई परमेश्वरले कुन चाहिँ स्थानमा राख्नु भएको छ बाइबलमा, अलिकति यो चाहिँ एउटा परिचय मात्रै म तपाईँलाई बताउन चाहन्छु। अनि पहिला त मैले बताइहालेँ, पवित्र आत्मा र दिदीबहिनीले एउटै शब्द पाएको छ। पवित्र आत्मालाई सहायक भन्ने, हेल्पर भन्ने शब्द दिएको छ भने त्यो सहायक भन्ने शब्द चाहिँ कसैले पाएको छैन, दिदीबहिनीले पाएको छ। भनेपछि नदेखिने प्रकारले परमेश्वरले दिदीबहिनीलाई कति प्यारो नामले सम्बोधन गर्नुहुँदो रहेछ, एउटा कुरा। अर्को कुरा, हामीले आदमलाई परमेश्वरले माटोबाट सृष्टि गरेको कुरा हामी सुन्छौँ अनि हामीले बुझेका छौँ। तर आदममा जति परमेश्वरको छाप स्वरूप थियो त्यति नै स्त्री जातिमा परमेश्वरको छाप र स्वरूप थियो। कसरी भन्दा उत्पत्ति 1 अध्यायको 27 पद पढ्दाखेरि हामी चाल पाउँछौँ, परमेश्वरले नर र नारी नै गरेर बनाउनु भयो भनेर त्यो नारी भन्ने शब्दलाई परमेश्वरले छुटाउनु भएन। अब छोटकरीमा म पढ्दैछु, नर र नारी नै गरेर बनाउनु भयो। अनि अर्को कुरा, त्यो नारीलाई प्राप्त गर्नको लागि आदमलाई एउटा गहिरो निन्द्राबाट लानु पर्यो, मृत्युको प्रक्रियाबाट भएर जानु पर्यो। भनेपछि स्त्री जातिलाई प्राप्त गर्न, स्त्री जाति परमेश्वरको दृष्टिमा कति अनमोल रहेछ भन्दाखेरि चाहिँ उसलाई प्राप्त गर्नको लागि आदमले घोर मृत्युबाट जानु पर्यो। त्यस्तै प्रकारले अब याद गर्नुहोस्, मण्डली भन्ने शब्द जुन चाहिँ छ यसलाई स्त्री भनेर सम्बोधन गरिएको छ। कति भयङ्कर कुरा हो यो। परमेश्वरले जुन चाहिँ मण्डली लिन आउनु हुँदैछ यसलाई स्त्रीसँग सम्बोधन गरिएको छ, एउटा कन्यासँग सम्बोधन गरिएको छ। यसर्थ मण्डलीले आज कहिले पनि मरद भन्ने अथवा नाम पाएको छैन, तर स्त्री भन्ने के पाएको छ, आज नाम पाएको छ। भनेपछि परमेश्वरले मण्डलीलाई यति गहिरो प्रकारले यसलाई अनर गर्नुहुन्छ। यसलाई होमेज भन्छ नि, होमेज भनेको श्रद्धाञ्जली दिनुहुन्छ। अनि आज त्यो स्त्रीलाई प्राप्त गर्नको लागि परमेश्वरले आदमलाई त्यो देखाउनु भयो, उनलाई करङबाट निकालेर नारी बनाएर प्रस्तुत गर्नुभयो। अनि आज आदमले चाल पायो यो चाहिँ मरेर मात्रै प्राप्त गर्न सकिने खालको चिज रहेछ भनेर। अनि मण्डली पनि प्रभु यीशु मसीहले मरेर मात्रै प्राप्त गर्न सक्नुभयो, मरेर बौरी उठेर मात्रै प्राप्त गर्न सक्नुभयो। त्यसर्थ चाहिँ त्यसै सजिलो प्रकारले स्त्री जातिलाई प्राप्त गर्न पाउन सकिँदैन। परमेश्वरले स्त्री जातिलाई बाइबलमा त्यस्तो उच्च कोटिको दर्जा दिएको छ। एउटा यस्तो वस्तु, एउटा यस्तो चिज, एउटा यस्तो व्यक्ति जसलाई सजिलैसँगले प्राप्त नगरेर त्यसको निम्ति प्राण दिनुपर्ने कुरा बाइबलमा बताइएको छ। यसर्थ बाइबलमा एफिसीको पत्री 5 अध्यायमा स्त्री जातिलाई चाहिँ आज कस्तो प्रेम भन्दा प्रभु यीशु मसीहको जस्तै प्रेम गर भनेर हामी भनेको पाउँछौँ। अहिले हामी त्यो पढ्दै जाउँ ल, 5 अध्यायको 25 देखि 31 पदसम्म त्यो पढिहालौँ। त्यसर्थ कतिचोटि स्त्री जाति देखा पर्दैनन्, स्त्री जातिको योगदानहरू पनि त्यति देखा पर्दैन। लाइमलाइट भन्छ नि, लाइमलाइट भनेको फ्रन्ट लाइन फङ्सनरिज भने जस्तै लाइमलाइट अगाडिपट्टि देखिने जग्गामा दिदीबहिनीहरू आउँदैनन्। तर परमेश्वरले चाहिँ दिदीबहिनीहरूको भूमिकालाई यति गहनतापूर्वक लिएको हुन्छ। अब एफिसीको पत्री 5 अध्यायको मौनस मसँग 5 अध्यायको 25 देखि, हे पतिहरू आफ्ना पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो त्यसका निम्ति आफूलाई अर्पण गर्नुभयो। भनेपछि स्त्री जातिलाई कतिको प्रेम गर्नु भन्दैछ भनेदेखि चाहिँ परमेश्वरको दृष्टिमा स्त्री जातिको जग्गा कतिको छ भन्दा चाहिँ उसलाई यस्तो प्रेम गर्नु, उसको निम्ति मर्नु परे पनि नहिचकिचाउनु। आज बलिदानपूर्ण आज प्रेम गर्नु, प्रभु यीशु मसीहले जसरी प्रेम गर्नुभयो त्यो प्राप्त गर्नको लागि त्यति साह्रो प्रेम गर्नु भनेर आज अरू कुनै पनि चिजलाई त्यसरी प्रेम गर्नु भनेको छैन। परमेश्वरलाई 1 नम्बरको प्रेम गर्नु भनेको छ, दोस्रो कुरामा स्त्रीलाई त्यसरी प्रेम गर्नु। त्यसरी स्त्री जातिको मूल्य चाहिँ परमेश्वरको दृष्टिमा कति माथि उचालिएको छ हो। अब त्यहाँदेखि मुनतिर हामी चोखो मण्डली, महिमित मण्डली, चाउरी बिनाको, दाग बिनाको भन्ने कुराहरू हामी पाउँछौँ, केही छैन। अब बाइबलले भन्छ जग्गा जमिन जायजात सम्पत्ति, बाउबाजेको जग्गा जमिनहरू बाउबाजेले छोडेर ल है यो तेरो बन्डा पर्यो भनेर बाउबाजेले बाँडिदिन सक्छ। नानी जन्मिसकेपछि त्यसले बाउकोबाट बाजेकोबाट प्राप्त गर्न सक्छ सम्पत्ति, अनि धनी पनि भएर बस्ला।
एकदमै कहिले दुःख नपाउने गरी धनी भएर बस्ला। तर याद गर्नुहोस् हितोपदेश 19 अध्यायको 14 पदमा दिदी बहिनीहरूलाई कस्तो सम्बोधन गरियो चाहनुहोस् न। हितोपदेश 19 को 14 पदमा यो एउटा भूमिका मात्रै हो। हामी त खासै अब स्त्री जातिको बारेमा बाइबलमा हेर्नु पर्यो भने स्त्री जातिको बारेमा हामीले अलिकति मनन गर्नु पर्यो भने बहुत समय लाग्छ। तर आज हामी एउटा परिचय मात्रै हेर्छौँ। हितोपदेश 19 अध्यायको 14 पदले यसो भन्छ, हेर्नुहोस् है। घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परम प्रभुबाटको हो। हेर्नुहोस् त, त्यो पैतृक सम्पत्ति बाबुबाजेको सम्पत्ति म छुट्याइदिन्छु, म दिन्छु भनेर परमेश्वरले भन्नुहुन्न। यसर्थ धेरै धन सम्पत्ति भएको अलवलले भन्छ नि एकदमै धनी घर जग्गा जमिन महलै छ भने पनि तर त्यो घरमा परमप्रभुले दिएको स्त्री छैन भने, परमप्रभुले दिएको शोभाको स्त्री आमाभित्र स्वास्नीभित्र एकदमै त्यो घरलाई सञ्चालन गर्ने छैन भने त्यो घर जति नै धन सम्पत्तिले पनि ओडारै हुन्छ। यसर्थ याद गर्नुहोस्, त्यो घर सुन्दर हुन, त्यो घरमा मान्छे रमाउन, त्यो घरमा बुढाले इज्जत पाउन, त्यो घरमा पाहुना पातले आएर खान, त्यो घरमा बसिरहनु परेको, भोकाएर जाँदा तातो चिसो दिन सक्ने, त्यो घरमा परमप्रभुले दिएकै चाहिँ अझ स्त्री छैन भने त्यो घर ओडार हुन सक्छ। यसर्थ कति सुन्दर, हेर्नुहोस् फेरि पढ्दैछु मै। घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट के हो। त्यसर्थ त्यो सुन्दर घरमा धेरै धन धनाढ्य सबै प्रकारको सम्पन्न होला, तर परमेश्वरले दिएको स्त्री, परमेश्वरपट्टिबाट आएको स्त्री छैन भने त्यो घर ओडार हुन्छ। भनेपछि परमेश्वरले त्यो एउटा घरलाई सञ्चालन गर्न सक्ने स्त्री दिनु भएन भने सबै कुरा भएर पनि शून्य रहेछ भनेर हामी कुरा बुझ्न सक्छौँ। अब अर्को कुरा, हामी छोटकरीमा जान्छौँ है, छोटकरीमा जान्छौँ। दिदीबहिनीलाई छोराछोरी जन्माउने एउटा विशेष प्रकारको परमेश्वरले दान दिनुभएको छ। जन्माउने हुर्काउने यो अरू कसैले नकल गर्दा हुँदैन, त्यो परमेश्वरले दिदीबहिनीलाई दिनुभएको छ। अनि यद्यपि त्यो दिदीबहिनीलाई आमालाई पतिको छोराछोरीको लोग्नेको सहायता सपोर्टको जरुरत छ। यद्यपि कमजोर छ तर पनि सहायताको पहिला पत्रास 3 अध्यायको 7 पद अनुसार सहायताको जरुरत पर्छ। तर पनि स्त्री जातिलाई जुन विशेष प्रकारको गुण, विशेष प्रकारको दान दिएको छ त्यो संसारको अरू कुनै पनि सृष्टिलाई दिएको छैन। उनले आफ्नो छोराछोरी जन्माउन सक्छिन्, उनले त्यो छोराछोरीलाई आमाको प्रेम दिएर हुर्काउन सक्छिन्, बढाउन सक्छिन्। अनि आमा भएको घर, दिदीबहिनी भएको घर कति सुन्दर हुन्छ, परमप्रभुले बनाउनु भएको। तर पनि दिदीबहिनीहरू साह्रै ज्यादा लाइमलाइटमा आउँदैनन्, अगाडि आउँदैनन्। त्यसर्थ जसरी मुटुले हाम्रो शरीरलाई सञ्चालन गर्छ, अहिले म बोल्दैछु, मैले हेर्दैछु, तर मेरो सम्पूर्ण मुटुले भित्र काम गरेको कारणले गर्दाखेरि मात्रै आज मेरो अस्तित्व रहेको छ। त्यसर्थ जसरी पवित्र आत्माले नदेखिने प्रकारले मण्डलीमा काम गर्नुहुन्छ मण्डलीय निर्माणमा, त्यस्तै प्रकारले परमेश्वरको दृष्टिमा दिदीबहिनीले घरलाई सञ्चालन गरेर छोराछोरी हुर्काएर पढाएर बढाएर घर सबै प्रकारले सञ्चालन गराएर घर त्यहाँबाट समाज त्यहाँबाट मण्डली चलेको हुन्छ। कति उत्तम कुरा दिदीबहिनीलाई परमेश्वरले त्यो दान दिनुभएको छ है। अब हामी त्यस्तो कुराहरू पाउँछौँ। तर पतिले पत्नीलाई अथवा दिदीबहिनीलाई सहायता पुर्याउनु पर्ने कुराहरू धेरै हामी देख्छौँ। पतिको फाल्टै जिम्मेवारी छ, जस्तो एफिसी 5:23 पहिला तिमोथी 2 अध्यायको 11 देखि 15 पदमा पतिको अथवा लोग्ने मान्छेको फाल्टै जिम्मेवारी छ, स्त्री जातिको फाल्टै जिम्मेवारी छ। तर पनि स्त्री जातिलाई परमेश्वरले कति उच्च जग्गामा राख्नु भएको छ, नदेखिने तर पनि कति मूल्यको राख्नु भएको छ भन्ने कुरा बताउँदैछु। गलाती 3:28 पद म पढ्दैछु। गलाती 3:28 पद, ताकि प्रत्येक दिदीबहिनीलाई उत्साह होस् भन्ने कुरा म बताउन चाहँदैछु। गलाती 3:28 पद हेर्नुहोस्। अब त्यहाँ न युदी रह्यो न ग्रिक, न कमारा, न स्वतन्त्र, न पुरुष न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हो। हेर्नुहोस् त, स्त्री जातिलाई संसारको विभिन्न धर्महरूमा अनि संसारको सभ्यतामा हेरेर ग्रिकलाई रोमलाई हेरेर लग्यो भने पनि स्त्री जातिलाई उच्च जग्गा दिएको छैन। एकदमै के भन्छ च्याटल्स भन्छ अथवा
एउटा बिस्ट अफ बर्डन पनि भन्छ, एउटा थिङ्स अथवा एउटा सानो वस्तु भावको दर्जा दिएको छ इतिहास पढेर गयो भने। तर परमेश्वरले स्त्री जातिलाई त्यति ठुलो सम्मान बाइबलमा हामी पाउँछौँ। परमेश्वरले त्यसरी सम्मान दिनुभएको छ, जग्गा दिनुभएको छ। त्यो त यहाँ नयाँ नियममा आएर दिदी बहिनी दाजुभाइ लोग्ने स्वास्नी अलग अलग हिसाबमा हेर्नुहुन्न, सबै बराबर हो भनेर भन्नुहुन्छ। कति उत्तम कुरा परमेश्वरको दृष्टिमा। अब अर्को कुरा, दिदी बहिनीको मूल्य हुँदैन भनेर बाइबलले भन्छ। मूल्य भनेको प्राइसलेस भन्छ। त्यस्तो कुरा पनि हामी बाइबलमा पाउँछौँ। हितोपदेश 12 अध्यायमा आउनुहोस्, पहिला त्यो पढौँ। हितोपदेश 12 अध्याय। हामी कतिचोटि हामीलाई पकाएर खुवाउने, हाम्रो लुगा धोइदिने, हामीलाई घरमा जाँदा आमा भन्न पाइने, अथवा हाम्रो घर सुन्दर बनाउने, मण्डली सुन्दर बनाउने दिदीबहिनीको बारेमा पनि हामी कतिचोटि यस्तो वचन हेर्नुपर्छ। यो असल प्रभुको सेवकले मलाई उत्साह गर्नुभयो क्या त। हितोपदेश 12 अध्यायको 4 पद हेर्नुहोस्। 12 को 4 पद पहिलो खण्ड मात्रै पढ्दैछु। गुणवती स्त्री आफ्ना पतिको मुकुट हो। हेर्नुहोस्, गुणवती स्त्रीलाई कहाँ राखेको रहेछ? हेर्दाखेरि त पति त पत्नीको शिर हो भनेको छ, तर शिरको मुकुट भनेपछि पतिदेखि पनि माथि बढेर भन्दैछ यहाँनिर। किनभने गुणवती स्त्री आफ्ना पतिको मुकुट हो भन्दैछ। त्यो पतिले मुकुट लगाएपछि पतिको शिरदेखि पनि माथि बस्छ त्यो मुकुट। यस्तो उत्तम कुरा हो। त परमेश्वरले स्त्री जातिलाई कति उच्च दर्जा दिएको रहेछ। अब अर्को कुरा, हितोपदेश 31 अध्यायमा आउनुहोस्। अब मैले सक्नु पनि लागेँ। 31 अध्यायको हामी पढ्दैछौँ 10 पद। गुणवती स्त्री कसले पाउन सक्छ र? हेर्नुहोस्, सुन पाइन्छ, चाँदी पाइन्छ, द्रव्य पाइन्छ, विभिन्न प्रकारको दामी गाडी घोडाहरू पाइन्छ, तर परमेश्वरले भन्नुहुँदैछ गुणवती स्त्री कसले पाउन सक्छ र? किनकि उसको मूल्य त लालमणिहरू भन्दा पनि धेरै बढी हुन्छ। दिदीबहिनीहरू हरेस नखानुहोस् है। तपाईँको मूल्य कति रहेछ? प्राइसलेस रहेछ। संसारभरिको लालमणि मुगा मोतीहरू थुपार्दाखेरि पनि दिदीबहिनीको मूल्य पुग्दैन भनेछ। कस्तो गुण भएको? परमेश्वरलाई चिनेको दिदीबहिनी, परमेश्वरको नाउँ पुकार्ने दिदीबहिनी, मण्डलीमा लागि पर्ने दिदीबहिनी, यस्तो दिदीबहिनीहरूको मूल्य कति धेरै रहेछ। यस्तो कुरा हामी पाउँछौँ बाइबलमा। सारा, रिबेका, राहेल, कस्तो कस्तो दिदीबहिनीहरूको सराहना बाइबलमा हामी पाउँछौँ, इतिहासले बताउँछ। अब अर्को कुरा हामी पाउँछौँ मिकाको किताब 6 अध्यायमा आउनुहोस्। मिकाको किताब 6 अध्यायमा। यो त अलिकति मैले परिचय मात्रै दिँदैछु। यति विस्तृत, यति गहिरो, यति राम्रो कुराहरू बाइबलमा छ। जसरी प्रभु यीशुले 12 जना चेला चुन्नु भएको छ, त्यस्तै प्रकारले साँच्चैकै 12 जनै चेलाकै दर्जामा आइपुग्ने 12 जना स्त्रीहरू छन्, मैले छानेको छु है। म भविष्यमा बताउँदै जान्छु तपाईँहरूलाई, उहाँहरूको विशेषता बताउँदै जान्छु। मिकाको किताब 6 अध्यायको 4 पदमा। मिकाको किताब भनेको त धेरै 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 पछाडि लेखेको किताब हो, तर पनि परमेश्वरको मानसपटमा, परमेश्वरको मनमा जहिले पनि परमेश्वरले त्यो नक्सा देख्नु हुँदो रहेछ। के भनेर देख्नु हुँदो रहेछ भन्दा सम्झाउँदा यसो भन्नुभयो, मिकाको किताब 6 अध्यायको 4 पद। किनकि मैले तिमीलाई मिश्र देशबाट निकालेर ल्याएँ, दासहरूको घरबाट तिमीहरूलाई दाम तिरेर छुटाएँ, अनि मैले मोसा, हारुन र मरियमलाई तिम्रो अघि पठाएँ। कति सुन्दर कुरा हेर्नुहोस्। मोसाको दिदी हुन् मरियम, हारुनको पनि दिदी हुन्। यसर्थ परमेश्वरले इजरायली जातिलाई लिड गरेर अगाडि लाँदाखेरि 20 लाख भन्दा ज्यादा इजरायली थियो भनेर भन्छ। तर 20 लाख भन्दा अघि हिँड्ने ती 20 लाख मानिसहरूले हेर्दा पहिलो पंक्तिमा देख्ने मोसा देख्थे, अनि हारुन देख्थे, अनि साथसाथै एउटा दिदीलाई देख्थे। भनेपछि एउटा केटी मान्छे पनि त्यत्रो समुदायमा कस्ता कस्ता वरिष्ठ मान्छेहरू थिए, कस्ता ज्ञानी बुद्धिजीवी न्यायकर्ताहरू थिए, तर ती न्यायकर्ताहरूले अगाडि जाने 3 जनालाई हेर्नु पर्थ्यो। त्यसर्थ अगाडि अगुवा भएर ती दिदी हिँडेकी थिइन् मरियम, अनि जसले गीत गाएकी थिइन् अनि नाचेकी थिइन्। यस्तो दिदीबहिनीले पनि एउटा लिडरको काम गरेको हामी बाइबलमा देख्छौँ।
अघि किन परमेश्वरले मोसा र हारुनलाई पठाए मात्रै भन्नु पर्थ्यो, तर परमेश्वरले मोसालाई पठाए, हारुनलाई पठाए, मरियमलाई अघि पठाए भन्नुहुन्छ। कति सुन्दर भनेपछि दिदीबहिनीहरूको जग्गा हामी देख्दैछौँ, बाइबलले कति राम्रो कुरा बताइरहेको छ है। अनि हामीलाई म छोटकरीमा बताउँछु, दबोरा न्यायकर्ता थिइन्। न्यायकर्ता 4:4 एउटा न्याय, जब मरद जाति चुक्छन्, मरद जातिले आफ्नो भूमिका निभाउँदैनन्, मरद जाति एफेमिनेट भन्छ नि, एफेमिनेट भनेको झन्डै नामर्द भन्छ, झन्डै एफेमिनेट भयो भनेदेखि दिदीबहिनी अगाडि बढेर इजरायललाई अगुवा गरेको छ। याद गर्नुहोस् दिदीबहिनीहरू, न्यायकर्ताको किताब 4:4 जब त्यति बेला दाजुभाइहरू सबै पछाडि हटे, कोही पनि पाइएन, काँतरे भयो, त्यति बेला दबोराले अगुवा गरेको छ। दबोरा न्यायकर्ता भएर बसेकी थिइन्, इजरायलको न्यायकर्ता। कस्ता कस्ता सेते दारी पालेका मान्छेहरू दबोराका अगाडि आएर झुक्नु पर्थ्यो, दबोराले सल्लाह दिन्थे। भनेपछि दिदीबहिनीलाई परमेश्वरले कति उच्च जग्गामा राखेको छ। कस्तो श्रद्धा, होमेज, श्रद्धाञ्जली दिदीबहिनीलाई परमेश्वरले दिनुभएको छ है। अब मिठो कुरा अर्को बताउँछु, दिदीबहिनीहरू सल्लाहकार पनि भएका छन् बाइबलमा। न्यायकर्ताको किताबमा आउनुहोस् मसँग, 13 अध्यायमा, न्यायकर्ताको किताब 13 अध्यायमा, 13 अध्यायको न्यायकर्ताको किताब 13 अध्यायको 23 पद, 23 पद होइन 21 पददेखि पढ्दैछु। तर परमप्रभुका दूत मनोहर तिनकी पत्नी कहाँ फेरि कहिले देखा परेनन्। तब उनी त परमप्रभुका दूत रहेछन् भनी मनोहरले थाहा पाए। अनि मनोहरले आफ्नी पत्नीलाई भने, हामी अवश्य मर्नेछौँ, किनकि हामीले परमेश्वरलाई देख्यौँ। अब हेर्नुहोस्, स्वर्गदूतलाई देखे मनोहरले अनि उनकी पत्नीले। अनि बुढो त भात खाना छोड्यो। अब अहिलेको भाषामा भन्नु पर्यो नि त, हामी मर्ने रहेछौँ भन्यो। अब मर्न आँटेको मान्छे कस्तो त्रसित हुन्छ, कस्तो डराउँछ। अब मर्ने भइयो भनेपछि त हात खुट्टा गल्यो, उसको हात खुट्टा छोड्यो, हरेस खायो बुढा चाहिँले। तर 23 पदमा पढ्दैछु, बुढीले कति राम्रो सल्लाह दिने हेर्नुहोस्। तर तिनकी पत्नीले तिनलाई भनिन्, परमप्रभुले हामीलाई मार्न चाहनु भएको भए उहाँले हाम्रा हातबाट त्यो होमबलि र त्यो अन्न बलि ग्रहण गर्नु हुने नै थिएन। न त हामीलाई यी सब कुराहरू देखाउनु हुने थियो, न त अहिले यी जस्ता कुराहरू नै हामीलाई सुनाउनु हुने थियो। बुढीले हौसला दिन्। बुढाले त भात खाना छोडिसकेको रहेछ, मर्न आँटिहाल्यो। तर बुढीले कहाँ हो त्यस्तो, परमप्रभुले हामीलाई माया गरेको सल्लाह दिन्। धेरैचोटि परिवारमा बुढालाई, छोरा मान्छेलाई, लोग्ने मान्छेलाई आदेश पर्दा, हतोत्साहित हुँदाखेरि, निरुत्साहित हुँदाखेरि बुढीले छेउमा बसेर सल्लाह दिन्छन्। धेरैचोटि कति हस्बेन्डहरूले बुढीसँग सल्लाह गर्दैनन्, काम बिगारिसकेपछि सल्लाह नगरी काम गर्छन्, त्यति घरि बुढीलाई सोध्दैनन्। तर काम बिग्रिसकेपछि, आपत परेपछि आएर बुढीलाई भन्छन्, त्यति बेला त्यही बुढीले नै सान्त्वना दिन्छन्। हो, त्यस्तो कति भएको छ। हो, त्यसर्थ दिदीबहिनीले सल्लाह दिएर पनि, कति आश्वासन दिएर त्यो बुढा मेरो विचारमा भात खाने भयो होला, अनुहार उज्यालो होला, हो साँच्चै भने होला, त्यस्तो लाग्छ मलाई है। अब अर्को सल्लाहकार को छ भन्दा दोस्रो राजाको किताबमा आउनुहोस् मसँग। दोस्रो राजाको किताब 4 अध्याय, दोस्रो राजाको किताब 4 अध्यायको 8 देखि 10 पद पढ्दैछु है म। दोस्रो राजाको किताब 4 अध्याय 8 देखि 10। अनि एक दिन यस्तो भयो, एलिसा सुनेम गए, जहाँ एउटी प्रतिष्ठित स्त्री बस्थिन्। तिनले उनलाई खाना कर लगाइन्। अनि यस्तो भयो, जब उनी त्यहाँबाट भएर जान्थे, तब उनी खाना त्यतातिर लाग्थे। तिनले आफ्ना पतिलाई भनिन्, म तपाईलाई बिन्ती गर्छु, हेर्नुहोस्, म जान्दछु लगातार हामीबाट भएर जाने यी व्यक्ति त परमेश्वरका पवित्र जन नै हुन्। म तपाईलाई बिन्ती गर्छु, हामी भित्ता गाँसेर एउटा सानो कौसीको कोठा बनाइदियौँ, अनि त्यहाँ उनका निम्ति पलङ, एउटा टेबल, एउटा कुर्सी र एउटा सामदान राखिदियौँ। अनि यस्तो हुनेछ, जब उनी हामी कहाँ आउँछन् तब उनी त्यहीँ बस्ने गरून्। हेर्नुहोस् त, बुढाले यो सल्लाह माग्नु पर्थ्यो, बुढाको होस खोलिनु पर्थ्यो। त्यो मान्छे कति खेप आयो, कति खेप गयो, तर बुढाकोमा यो प्रकाश आएन। तर बुढीले कति राम्रो सल्लाह दिन्। म याद गर्दैछु,
मैले खुट्याउँदैछु, पक्कै बस्ने मान्छे परमेश्वरकै हो, जन हो, उनको निम्ति एउटा कोठा गाँसौँ। अनि बुढाको होस आयो, बुद्धि आयो, अनि बुढाले कोठा गाँस्यो। पछाडि गएर त्यो व्यक्ति जो बस्ने कस्तो भयङ्कर भविष्यवक्ता, कति इजरायल राष्ट्रको निम्ति अहिलेको समयमा प्रभु यीशु मसीहको जन्म हुनमा ऊ पनि एउटा पुलको काठ भइदियो हैन सर। त्यति बेला कसले दियो सल्लाह? दिदीबहिनीले सल्लाह दियो। अब अर्को कुरा, संसारमा दिदीबहिनीहरूले कहिले पनि पैतृक सम्पत्ति हत्तपत्त पाउँदैन थिए। तर जस्तो हामीले हेर्यो भने दिदीबहिनीहरू जग्गा जमिनको हकवाला पनि हुन्थ्यो। गन्तीको किताबमा आउनुहोस्, यहाँनिर गन्तीको किताबमा, गन्तीको किताब 27 अध्याय। अनि तपाईँलाई थाहा छ यी दिनहरूमा दिदीबहिनीले जुन चाहिँ प्रपर्टी बाउबाजेको सम्पत्ति पाउँछन् त्यो सबै बाइबलबाट कानुन निकालेको। नभएदेखि दिदीबहिनीहरूलाई आज कहिले पनि गन्ती हुँदैन। गन्तीको किताब 27 अध्यायको 8 पदमा हामी यो कुरा पाउँछौँ। अब मैले सक्न लागेँ, सायद मेरो अब 5 मिनट मात्रै छ होला। गन्तीको किताब 27 अध्यायको 8 पद। अनि तिमीले इजरायलीलाई यसो भन्नु, कोही मानिस मर्छ, त्यसको कुनै छोरा छैन भने त्यसको पैतृक सम्पत्ति तिमीले त्यसकी छोरी कहाँ सारिदिनु। दिदीबहिनीलाई पनि परमेश्वरले त्यसरी इनहेरिटेन्स गर्ने अथवा इनहेरिट गर्ने त्यो पैतृक सम्पत्ति पाउने। अनि दिदीबहिनीले किन्न पनि सक्थे। हितोपदेशको किताब 31 अध्यायको 6 पदमा हामी पाउँछौँ है। हितोपदेश 31 अध्याय 6 पद हामीले अघि पनि पढेको, अब सकिन लाग्यो। हितोपदेश 31 अध्यायको 6 पद, 31 अध्यायको कतिमा छ भने 16 पद। उसले जमिनको विषयमा सोध्छे र त्यो किन्छे, आफ्ना हातको कमाइले उसले दाखबारी लगाउँछ। दिदीबहिनीले जमिन सोचेर बुद्धि लगाएर किन्न पनि सक्दो रहेछन्। कति राम्रो कुरा। अब छोटकरीमा मात्रै बताउँछु, घरको सम्पूर्ण अफेयर्स भन्छ नि, जिम्मेवारी, घरको सम्पूर्ण जिम्मेवारी चाहिँ मर्द मान्छे त एउटा बारको काठ मात्रै भन्छ। सम्पूर्ण जिम्मेवारी हितोपदेश 14 अध्यायको 1 पद अनुसार दिदीबहिनीलाई दिएको छ। अनि दिदीबहिनीले मण्डली योगदानमा लुकाको किताब 8 अध्यायमा सबैभन्दा पहिला धन सम्पत्ति निकालेर सहयोग गर्नेमा लुकाको किताब 8 अध्यायको 1, 2, 3 पदमा हामी पाउँछौँ। भक्ति देखाउने, प्रभुको वचनलाई बसेर मनन गर्नुपर्छ, वचन सुन्नुपर्छ भन्ने कुरा पनि लुकाको किताब 10 अध्यायको 38 देखि 42 पदसम्म मरियमले देखाएकी छिन्। अनि सबैभन्दा अचम्मको कुरा चाहिँ उपासना भन्ने विषय चाहिँ गम्भीर विषय हो नयाँ नियमको। तर यो गम्भीर विषयलाई परमेश्वरले चाहिँ बाइबल जान्ने, बाइबलको विद्वान निकोदेमसलाई सिकाउनु पर्थ्यो। तर सामरी स्त्रीले पो यो पाठ सिकिन्। त्यस्तो बाइबलमा उपासना कसरी गरिन्छ भन्ने विषय सबैभन्दा पहिला पाठ सिक्ने चाहिँ एउटा स्त्री जाति थिइन्। उनले पाइन् यो सौभाग्य। अनि प्रभु यीशु मसीह बौरी उठेको कसले फर्स्ट देख्न पाउने संसारमा? कसले चाहिँ प्रभु यीशु मसीह बौरी उठेको प्रभु यीशु मसीहलाई माटोको शरीरमा कसले देख्न पाउने भन्ने कुरो पनि स्वर्गले जगतको उत्पत्तिभन्दा अगाडि ठहराएको थियो। पत्रसले देख्नु पर्थ्यो, युहन्नाले देख्नु पर्थ्यो, खाबाहरूले देख्नु पर्थ्यो। तर आज त्यहाँ पनि हामी स्त्री जाति मरियमले सबैभन्दा पहिला प्रभु यीशु मसीहलाई बौरी उठेको देख्ने सौभाग्य यो चाहिँ स्वर्गले जगतको उत्पत्तिभन्दा अगाडि ठहराएको थियो। याद गर्नुहोस्, यस्तो सुन्दर कुरा। अनि प्रभु यीशु मसीह पनि मरियमको कोखमा जन्म लिएर आउनुभएको थियो। अनि बाइबलमा धेरै जग्गामा हामी यसरी मण्डलीलाई प्रभु यीशु मसीहले सर्काएको कुरा अनि दिदीबहिनीको बारेमा विशेष कुरा बताएको कुरा हामी रोमीको किताब 16 अध्यायमा पाउँछौँ। हामी पढ्दैनौँ। अब एउटा कुरा बताउँछु, अहिले मुस्लिम जगतमा दिदीबहिनीहरूलाई घुम्टो लाउन लाइन्छ। घुम्टो लाउनु त राम्रो हो, तर बिचरा दिदीबहिनीले आफ्नो अनुहार देखाउन पाउँदैनन्। तर हाम्रो परमेश्वरले दिदीबहिनीलाई घुम्टो लाउनु भनेको छ। घुम्टो भनेको सिट ढाक्नु भनेको, अनुहार छोप्नु भनेको होइन। यसर्थ हाम्रो दिदीबहिनीहरू त्यो पाबन्दी, त्यो प्रकारको अनुहार छोपेर हिँड्नुपर्ने अनि मरदसँग मात्रै बाहिर बजारमा जानुपर्ने त्यस प्रकारको कष्टदायक आज
त्यो विधिभित्र बाँधिएर हाम्रो दिदीबहिनीहरू बसेका छैनन्। परमेश्वरले दिदीबहिनीलाई शिरमा घुम्टो ओढे तापनि अनुहार देखाउने अनुमति दिनुभएको छ। यसर्थ किन भन्दा म मुखले मात्रै भन्छु, उत्पत्ति 12 अध्यायको 14 पदमा सारालाई मिश्र देशमा जाँदा अति सुन्दरी देखे। कसरी देखे? मुस्लिम दिदीबहिनीहरू जस्तो अनुहारै छुप्ने घुम्टो लगाएको भए साराको सुन्दरता देखिँदैन थियो, अनि सारालाई सुन्दरता देखे। अनि उत्पत्ति 24 अध्यायको 16 पदमा पनि त्यहाँनिर सुन्दरता देखिएको कुरा पाइन्छ। अनि पहिला सामेलको किताब 1 अध्यायको 12 पदमा पनि हन्नाले प्रार्थना गर्दा घुम्टो लगाएरै प्रार्थना गरिनु होला, तर अनुहार छोपिएको थिएन, त्यसर्थ पुजारीले मुख बरबराएको देखे। त्यसर्थ हाम्रा दिदीबहिनीहरूले टाउकोमा घुम्टो लगाएको हुन्छन्, तर आज त्यसरी मानव अनुहारै देखाउनु हुँदैन भने जस्तो गरेर छोपिएका हुँदैन। परमेश्वरले यसरी स्वतन्त्रता दिनुभएको छ। त जे होस्, परमेश्वरको घरमा आदरको अनादरको भाँडा भन्नेमा दिदीबहिनीको सायद पाठ छुटेको थियो होला। अब जस्तो हामी कोट्याउँदै मात्रै छौँ, तर मलाई अब तर राम मण्डलीले माफ पनि गरिदिनु पर्यो। अब म 24 तारिकदेखि जनवरी 15 तारिकसम्म चाहिँ अब म हराउँदैछु। अब यहाँबाट त्यसैमा बाहिर मण्डलीको सेवा हुँदै म जाँदैछु। त्यसले गर्दा म एकैताल जनवरी 14 तारिक मात्रै आएर रिज्युम गर्न सक्छु। त्यतिन्जेल मेरो लागि प्रार्थना गरिदिनुहोस्। अनि प्रभुको इच्छा भए र प्रभुले समय दिनुभयो भनेदेखि 12 जना उत्कृष्ट नारीहरूको बारेमा चेलाहरूको जसरी भूमिका छ, दिदीबहिनीले के भूमिका निभाए हामी एक एक गरेर हेरौँला। त मलाई लाग्छ हामी स्त्री जातिलाई आदर गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। दिदीबहिनी प्रभुलाई पाएको दिदीबहिनी घरको सबै अफेयर्स चलाउने, घरको सबै प्रकारको शासन प्रणाली चलाउनेहरू नै हुन्। उनीहरूलाई परमेश्वरले उच्च कोटी जग्गामा राखेको छ। हामी उहाँहरूलाई सम्मान गरौँ अनि दिदीबहिनीले यस विषयद्वारा उत्साह पाउन्, प्रभुको काममा अझ ज्यादा मरिमेटुन्। र सबैलाई जय मसीह। धन्यवाद। जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।